दर्शकबिन यतिखेर हामी सिमलताल जहाँ चाहिँ राति दुईवटा बस पहिरोले बगाएर त्रिशुली नदीमा लगेको भनिएको थियो सोही ठाउँमा यतिखेर हामी आइपुगेका छौँ र दृश्यमा हामी देख्न सक्छौँ जुन यो सिमलताल जुन हामी राति दुई बजीसम्म पल पलको अपडेट गराइरहेका थियौँ र यो ठाउँको पहिरो दुई बजे दुईतर्फी नै सवारी चल्ने गरी हटिसकेपछि हामी चाहिँ सुतेका थियौँ मतलब अपडेट गर्न छोडेका थियौँ र सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको थियो यद्यपि वर्षा भइरहेको कारणले गर्दाखेरि यो ठाउँमा पुनः आज लेदो सहितको पहिरो हामी देख्न सक्छौँ यतिखेर पहिरो हटाइरहेको छ यो सोही लेदोले माथिबाट जुन काठमाडौँबाट चितवनतर्फ गइरहेको बस यात्रुवाहक बस र चितवनदेखि काठमाडौँतर्फ आइरहेको यात्रुवाहक बस यी लेदोले जुन क्रस हुने बेलामा ठ्याक्कै यही हामी दृश्यमा देखाइरहेका छौँ यही ठाउँमा जुन क्रस गर्ने क्रममा आमन्य सामान्य भएको अवस्थामा माथिबाट आएको लेदोले बगाएर बस अहिले यसरी तल त्रिशुली नदीमा बेपत्ता हुन पुगेको छ यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ सशस्त्र विपद व्यवस्थापन टोली नेपाल प्रहरी यतिखेर उद्धार कार्य खोजी कार्यको लागि यतिखेर त्रिशुली नदीमा अहिले गोताखोर टोलीसहित उहाँहरू त्रिशुली नदीमा पुग्नु भएको छ घटना करिब 3 बजेको आसपासमा भएको भनेर खबर पाए तापनि जुन उद्धारकर्मी ठाउँ ठाउँमा खसेको पहिरोको कारणले गर्दाखेरि यो ठाउँमा समयमा आइ नपुग्दाखेरि आइपुग्न नपाउँदाखेरि उद्धार कार्यमा केही ढिला भएको छ र भर्खरै हामी दृश्यमा देखाइरहेका छौँ यतिखेर बल्ल उद्धार कार्य भएको छ धन्दै घडीमा 8:30 बजिसकेको अवस्था छ हामी दृश्यमा देखाइरहेका छौँ यो नारायणघाटदेखि मुगलिङतर्फ आउँदै गरेको सवारी साधनहरूको ताती हो र हामी यसरी यो सवारी साधनहरू ठाउँ ठाउँमा जुन जाममा परेको छ यो पहिरोको कारणले गर्दाखेरि जाममा परेको थियो र योभन्दा केही अगाडि पनि राति आएको पहिरोको कारण चट्टानसहितको पहिरोले बस चालकलाई ढुङ्गाले लागेर उसको घटनास्थलमै उसको मृत्यु भएको भन्ने अपुष्ट एउटा खबर पनि आएको छ यो बर्खाको समयमा ढुङ्गा खस्ने र सवारी साधनमा लाग्ने र सवारी साधनमा चढेका यात्रुहरूलाई ढुङ्गाले लागेर चोटपटक लाग्ने र आज चाहिँ एकजना चालकको मृत्यु नै भएको मतलब घटनास्थलमा उहाँको ज्यान गएको भन्ने अपुष्ट खबर पनि पाएका छौँ त्यो पनि हामी केही बेर पछि तपाईँहरूलाई बुझेर हामी अपडेट गराउनेछौँ यतिखेर पनि हामी दृश्यमा देखाइरहेका छौँ यो नेपाली सेनाको गोताखोर टोली पनि यतिखेर खोजी कार्यको लागि त्रिशुली नदीमा गोताखोर टोली यो बोट लिएर गइरहेको दृश्य हामी देखाइरहेका छौँ हामी पल पल अपडेट तपाईँहरूलाई गराइरहेका छौँ नेटवर्कको समस्याले हामी आउने बित्तिकै लाइभ गर्न खोजेका थियौँ तर नेटवर्कको समस्या भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूमा आज यसरी प्रत्यक्ष रूपमा जानकारी दिन सकिरहेका थिएनौँ अहिले भने नेटवर्कले केही साथ दिएको हुँदा हामी तपाईँहरूलाई यसरी प्रत्यक्ष जानकारी गराइरहेका छौँ र यतिखेर राजमार्गको अपडेट पनि मैले गर्नुपर्ने हुन्छ जुन यो मुगलिङदेखि नानघाटसम्मको जुन 36 किलोमिटरको दूरी छ यहाँनिर चाहिँ अहिले राजमार्ग अवरुद्ध हुन पुगेको छ यद्यपि यतिखेर नानघाटबाट मुगलिङतर्फ आइरहेको सवारी साधन हामी लाम लागेको देखिरहेका छौँ तर मुगलिङदेखि 3 किलोमिटर नानघाटतर्फ जुन यो कालीखोला भन्ने स्थान छ त्यहाँनिर ठुलो पहिरो खसेको कारणले गर्दाखेरि अहिले कुनै पनि सवारी साधनहरू वार पार गर्न सक्ने अवस्था छैन हामी त्यही पहिरो छिचोलेर आइराख्दाखेरि हामीले अपरेटरसँग कुराकानी गर्दा झन्डै त्यो पहिरो हटाउन अझै पनि 3-4 घन्टा लाग्न सक्ने भनेर हामीलाई जानकारी गराउनु भएको थियो यद्यपि हामी आएको झन्डै 2 घन्टा भइसकेको छ अबको 1-1.5 घन्टाभित्र त्यो पहिरो हटाएर मुगलिङ नानघाट सडक खण्ड चाहिँ सुचारू हुन सक्ने सम्भावना रहेको छ त्यस्तै मुगलिङदेखि काठमाडौँसम्मको जुन सवारी सडकको अवस्थाको बारेमा हामीले मजिमटार प्रहरी त्यस्तै गजुरी खानीखोला प्रहरीसँग हामीले बुझेका थियौँ त्यहाँनिर एकतर्फी सवारी साधन
चलेको र दुईतर्फी नै बन्द हुने गरेर पहिरो चाहिँ आएको छ तर दुईतर्फी नै अवरुद्ध नभएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ। त्यस्तै जुन पोखरादेखि मुगिङ सडक खण्डमा ठाउँ ठाउँमा पहिरोले गर्दै गर्दाखेरि बिहान हामी यो ठाउँमा आउन खोज्दा धन्दै धन्दै 8 बजेको समय 7:30-8 बजेको समयमा हामीले अपडेट लिँदाखेरि त्यो ठाउँ सडक अवरुद्ध रहेको थियो र यतिखेर भने त्यो ठाउँको अपडेट हामीले लिन पाएका छैनौँ। त्यसको विषयमा चाहिँ तपाईँहरूले सम्बन्धित निकायमै जानकारी लिएर त्यो क्षेत्रको अवस्थाको बारेमा बुझ्न सक्नुहुन्छ। र यो जुन दुईवटा बस जुन यो त्रिशुली नदीमा अहिले हराइरहेको छ त्यस बसमा सवार 3 जना जुन यात्रुहरू रहेका थिए उहाँहरू बस खस्दा खस्दै उहाँहरू गाडीबाट हाम फालेर ज्यान जोगाउन सफल भएको भनेर भनिएको छ। हामीले जुन प्रत्यक्षदर्शीले दिएको देखेको थिए ऊ प्रत्यक्षदर्शीसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यो भिडियो हामी केही बेरपछि हामी एभिन्युज खबरमा र यो मुगलिङ बजार फेसबुकमा हामी राख्नेछौँ। यतिखेर तपाईँले दृश्यमा देखिरहनु भएको छ। दाजु यो समय दिन यो लाइक हामी नजिकबाट देखाउन गइरहेका छौँ। यतिखेर दुईवटा एउटा नेपाली सेना र एउटा चाहिँ सशस्त्र प्रहरी बल क्रिन 4 आएको गोताखोर टोलीले चाहिँ ओके सर यतिखेर उहाँले हामीलाई यो धेरै छेउमा नजानु यो तल रेस्क्यु गर्ने टोलीहरूलाई ढुङ्गाले लाग्न सक्छ भनेर हामीलाई सचेत गराइराख्नु भएको छ। दर्शकबिन यो ठाउँ त्यही ठाउँ हो। पटक पटक यो ठाउँमा लेदोसहित आएर चाहिँ यो पहिरो आएर चाहिँ मुगली नानघाट सडक खण्ड अवरुद्ध हुँदै आइरहेको ठाउँ हो र केही बेर अगाडि केही वर्ष अगाडि हामी यो दृश्यमा देखाइरहेको झुलुङ्गे पुल तपाईँले निहालेर हेर्नुभयो भने एउटा त्रिशुली नदीले एउटा लट्ठा हल्लाइरहेको दृश्य हामी देखिरहेका छौँ। त्यो लट्ठा पुलको लट्ठा थियो। केही वर्ष अगाडि यो त्रिशुली नदीको बहावले त्यो पुललाई चुडाएर यो अहिले देखिरहेको नयाँ पुल बनाएको हो। यो सोही ठाउँको मा चाहिँ यसरी ठुलो दुर्घटना हुन पुगेको हो र यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ। अहिले पानीको बहाव ठुलो छ र पनि खोजी कार्यको लागि नेपाली सेना र सशस्त्र प्रहरीहरू खोजी कार्यमा खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। घटनास्थलमा चाहिँ हाम्रो यो चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भनेर भनी पनि भनेर पनि भनिन्छ। यो सोही ठाउँमा चाहिँ यतिखेर हामी छौँ। यो ठाउँमा राति 2 बस यो लेदोसहित आएको पहिरोले चाहिँ त्रिशुली नदीमा पुर्याएको छ। बसमा को थिए कति थिए आधिकारिक विवरण अझै पनि आउन सकिसकेको छैन र अहिले नेपाली सेनाको गोताखोरको टोली यसरी तल जानलाई अहिले तयारी भइरहेको अवस्था हामी तपाईँलाई ताजा दृश्य घटनास्थलबाट देखाइरहेका छौँ। यतिखेर सिडिओ कार्यालयबाट सिडिओ सर आउनुभएको छ, त्यस्तै एसपी साहब आउनुभएको छ, विभिन्न सुरक्षा निकायका व्यक्तित्वहरू पनि अहिले घटनास्थलमा आइसक्नु भएको अवस्था छ। हामी दृश्य ताजा दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूलाई कुनै जिज्ञासा र केही प्रश्न छ भने कमेन्ट बक्समा राखेर पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। कस्तो आइरहेको छ, हामीले चाहिँ यो भिजुअल देखाइरहेका छौँ, नेटवर्कले त्यति साथ दिएको त छैन, तर पनि तपाईँहरूले चाहिँ आवाज र हाम्रो देखाइरहेको भिजुअल कस्तो आइरहेको छ कृपया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीले त्यसलाई सुधार्ने कोसिस गर्नेछौँ। नभए हामी भिडियो रेकर्ड गरेर मुगलिङ बजारमा पुगेर नेटवर्क टिप्ने ठाउँमा चाहिँ तपाईँहरूलाई भिडियो दृश्य देखाउनेछौँ। कृपया तपाईँहरूले कमेन्ट गरेर हामीलाई जानकारी गराइदिनु होला। हामी दृश्यमा देखाइरहेका छौँ यतिखेर सवारी साधन चल्न सुरु गरेको छ। यसरी यो दृश्य तपाईँहरूले ताजा रूपमा देखिराख्नु भएको छ। निकै दुःखद दुर्घटना घटेको छ। दर्शकबिन 2 यात्रुवाहक बस यो ठाउँबाट त्रिशुली नदीमा खस्न पुगेको छ। बसमा सवार 50+ व्यक्तिहरू यात्रुहरू रहेको भनेर भनिएको छ। उहाँहरूको यकिन विवरण अझै डाटा हामीले पाइसकेका छैनौँ र यो 2 बस जहाँ 50+ यात्रुहरू बोकेको यात्रुवाहक बस र यात्रुहरू अहिले यो देखिरहेको त्रिशुली नदीमा बेपत्ता
रहेको छ दर्शकबिन। निकै दुखद खबर छ, बिहान बिहान हामीले यति ठुलो दुखद खबर सुन्नुपर्ने बाध्यता भएको छ, यो अवस्था छ दर्शकबिन। हामी दृश्यमा देखाइरहेका छौँ त्रिशुली नदी निकै भाव निकै बढेको छ, सतह निकै माथिसम्म आएको छ, जसले गर्दाखेरि खोजी कार्यमा निकै कठिनाई भइरहेको छ। र म कुरा जोड्दै थिएँ जुन सवारी साधनमा आएको तिनजना सुरक्षाकर्मी साथीहरू अहिले रेस्क्यु कसरी गर्न सकिन्छ भन्ने तरिकाले उहाँहरू ठाउँ पहिचान गर्दै हुनुहुन्छ। काली खोलामा ठुलो पहिरो छ, जसले गर्दाखेरि दुईतर्फ नै सवारी साधन चल्ने अवस्था भने रहेको छैन। यतिखेर सम्पूर्ण सुरक्षा निकायका सुरक्षाकर्मीहरू यतिखेर दुर्घटना दर्शकबिन नेटवर्कमा केही समस्या आएको छ, जसले गर्दाखेरि हामी तपाईँहरूले राम्रोसँग देखाउन सकिरहेका छैनौँ। दृश्य अलि ताजा दृश्य तपाईँले हेरिरहनु भएको छ दर्शकबिन। अहिले कुनै पनि अवशेष जुन बस दुईवटा बस डुबेको छ अहिले दृश्यमा हामी देख्न सक्छौँ। एकजना सुरक्षाकर्मी डुङ्गाबाट उत्रिनु भएको छ र उहाँहरूसँग उहाँहरू पनि अझै पनि त्यो काली खोलाको पहिरोमा जाममा बस्नुपर्ने हुन सक्थ्यो। र हामीले जुन सुरक्षाकर्मीहरू हामी रिपोर्टिङमा आइराख्दाखेरि काली खोलामा उहाँ जुन खोजी कार्यमा खटिने प्रहरी शस्त्र प्रहरीको टोली जुन गोताखोर सहितको टोली रहेको थियो उहाँहरू चाहिँ घन्टौँदेखि काली खोला पहिरोमा जाममा बसेको हामीले पाएपछि हामीले त्यहाँ रहेको अनक कन्स्ट्रक्सनका त्यहाँका म्यानेजर अर्जुन भुषाल सरसँग हामीले अनुरोध गरेपछि उहाँले आफ्नो गाडी जुन पहिरोभन्दा पारिपट्टि रहेको उहाँको बोलेरो कम्पनीको बोलेरो दिएर सुरक्षाकर्मी साथीहरूलाई हामीले उक्त बोलेरोमा डुङ्गा अनि गोताखोरको सामग्री उद्धार कार्यमा प्रयोग गरिने सामग्रीहरू चाहिँ हामीले उक्त गाडीमा राखेर चाहिँ ल्याउन सकेका हौँ। र यो ठाउँ मनमोहक दृश्य पनि छ, यो झरना तपाईँहरूले यो बाटो भएर यात्रा गरिराख्दाखेरि यो दृश्य तपाईँहरूले पनि याद गर्नुभएको थियो होला। सोही झरनाको तलपट्टि जुन पारिपट्टि रहेको छ तनहुँ जिल्लामा पर्दछ, सोही झरना देखिने साइड नेर नै यस्तो दुर्घटना दुःखद दुर्घटना हुन पुगेको छ दर्शकबिन। दर्शकबिन हामी दृश्यमा देखाइरहेका छौँ, हामीले मुगलिङ बजार फेसबुकबाट तपाईँहरू यात्रुहरूलाई पल पलको अपडेट दिने प्रयास हाम्रो टिमले गरिरहेको छ। हामी 2 बजीसम्म जाग्राम बसेर जुन पानी परिरहेको थियो र सम्बन्धित प्रहरी कार्यालय सडक डिभिजनको कर्मचारीहरूसँग हामी रातभर ड्युटीमा खटिएर चाहिँ तपाईँहरूलाई अपडेट गराइरहेका थियौँ। 2 बजीसम्म हामीले अपडेट गराएका थियौँ र 2 बजेपछि हामीले अपडेट गर्न छोडेका थियौँ। त्यसपछिको समयमा चाहिँ यो ठाउँमा यति ठुलो दुर्घटना हुन पुगेको हो दर्शकबिन। हामी तपाईँहरूलाई यो क्षेत्रको हाइवे क्षेत्रको अपडेट गराउँदै आएका छौँ र अहिले हामी सिमलतालबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यतिखेर बसको कुन बस हो भनेर पनि प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार काठमाडौँबाट आएको बस भनिएको छ, तर बसको नम्बर खुलिन सकेको अवस्था उहाँहरूलाई अहिले जिल्ला प्रहरी कार्यालय चितवनले चाहिँ उपचारको लागि भरतपुर लगिएको भनेर चाहिँ अघि केही बेर अगाडि हामीलाई एसपी साहबले जानकारी गराउनु भएको थियो। यद्यपि केही बेरपछि हामीले त्यसको विस्तृत विवरण पक्कै पनि तपाईँहरूमा आज हामीले ल्याउनेछौँ। अहिले दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ त्रिशुली नदीमा यसरी 2 बस हराइरहेको छ। सो खोजी कार्यको लागि शस्त्र प्रहरीको टोली र नेपाली सेनाको टोली यतिखेर त्रिशुली नदीमा गोताखोरको टोलीसहित खोजी कार्यमा खटिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले केही बेरपछि हामी एभिन्युज खबर टेलिभिजनमा पनि प्रत्यक्ष रूपमा आउनेछौँ, तपाईँहरू एभिन्युज खबर हेर्दै गर्नुहोला र मुगलिङ बजार फेसबुक पनि हेर्दै रहनुहोला। अनि स्थानीयहरू यो ठाउँमा आउनुभएको छ, सञ्चारकर्मीहरू बिहानै आएर गइसक्नु भएको छ। म केही बेर कमेन्ट पढ्नतिर लाग्दैछु। निकै दुःखद दुर्घटना घटेको छ दर्शकबिन। यो मुगली नानघाट सडक खण्ड अन्तर्गतको यो भरतपुर महानगरपालिका वडा नम्बर 29
चिमल ताल भन्ने स्थानमा यो दुर्घटना भएको हो। नदीको बहाव देख्न सक्नुहुन्छ दर्शकबिन, धेरै माथि सम्म यसको सतह आएको छ भने यसको बहाव पनि निकै बढेको छ। नेपाली सेनाको गोताखोरको टोली यतिखेर त्रिशुलीमा बोटिङ गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। त्यस्तै यतापट्टि अर्को सशस्त्र प्रहरी बल क्विन्टारको गोताखोरको टोली यतिखेर उद्धार कार्यमा खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर सवारी साधनहरू यसरी जाममा परेका छन्। अहिले यो बाटोमा अझै हामी दृश्यमा देखाइरहेका छौँ, यो लेदो हो दर्शकबिन, जुन यो माथिपट्टि आएको जुन यो खोला छ, यो बगिरहेको खोला रातको समयमा ठुलो भेलको रूपमा आयो र दृश्यमा देखिरहेको यो सडकमाथिको लेदो हो। सडक निकै तल छ र सडकमाथि यसरी अहिले गाडी चलाइरहेको अवस्था हो र हामी यात्रुहरू यसरी दुर्घटनास्थलको भिडियो खिचिरहेको हामी देखाइरहेका छौँ। निकै कठिन पूर्ण यात्रा यो बर्खाको समयमा हुने गर्दछ, सो कारणले गर्दाखेरि यो हाइवेमा यो क्षेत्रमा अति आवश्यक भएको खण्डमा मात्र यात्रा गर्नुहुन म सम्पूर्ण सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। यो दुर्घटना मात्रै नभएर आज अर्को पनि दुर्घटना भएको थियो, जुन चलाइरहेको बसको चालकलाई माथिबाट खसेको ढुङ्गा लागेर उहाँलाई गम्भीर चोट लागेको थियो र उहाँको हामीले पाएको जानकारी अनुसार उहाँको घटना स्थलमै ढुङ्गा लागेर चाहिँ उहाँको मृत्यु भएको भनेर चाहिँ जानकारी पाएका थियौँ। हामी यो ठाउँमा आइराख्दाखेरि ठाउँ ठाउँमा धेरै ठाउँमा त्यस्ता ढुङ्गाहरू रोडभरि खसेको हामीले देखेका थियौँ। त्यसै कारणले यो ठाउँमा यात्रा गर्दा जुन दुई पाङ्रे सवारी साधनमा यात्रा गर्नुहुन्छ उहाँहरूले अनिवार्य रूपमा हेलमेटको प्रयोग गरेर यात्रा गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि दर्शकबिन, यो हाइवे क्षेत्रमा बर्खाको समयमा तपाईँहरूले हेलमेट लगाउनुहोला र हामी दृश्यमा देखिरहेका छौँ। सवारी साधनहरू यसरी माटो नै फालिरहेको अवस्था छ। यो जुन लेदो अहिले फाल्न नसकिरहेको अवस्थाको बारेमा पनि म भन्न चाहेँ, जुन काली खोलामा खसेको एकदमै ठुलो पहिरो छ, त्यो पहिरो हटाउनको लागि सडक डिभिजन कार्यालय चितवनको सम्पूर्ण लोडरहरू त्यो ठाउँमा पहिरो हटाउनको लागि खटिएको कारणले गर्दाखेरि पनि यी ठाउँमा यतिखेर पहिरो हटाउन सकिरहेको छैन, मतलब रोड सफा गर्न सकेको छैन। यही लेदोमाथि चाहिँ यसरी सवारी साधनहरू चलाइरहेको अवस्था छ। यो सिमलताल बजार नेरको भएको यो दुर्घटना स्थलमा छौँ यतिखेर हामी। गाडी पहिचान भएको, मतलब गाडी कहाँनिर छ भन्ने कुरा चाहिँ पहिचान भयो जस्तो छ। त्यहाँनिर नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले चाहिँ अहिले समन्वयमा खोजी कार्य भइरहेको छ र त्यहाँ केही हो कि भन्ने अनुमान गरेको हामीले अनुमान लगाउन सक्छौँ। त्यहाँनिर समन्वय गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यो मुगलिङ डानघाट सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा चाहिँ यतिखेर हामी छौँ। यतिखेर यसरी बाँस गाडेर चाहिँ पहिचान गर्ने कोसिस भइरहेको छ, बसको खोजी भइरहेको छ। हामी
हामी तल पुगिराख्दाखेरि फेरि लाइभबाट छुटिनुपर्ने हुनसक्छ, त्यसै कारणले हामी यही ठाउँमा बसेर प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। पचासभन्दा धेरै यात्रुहरू रहेको भन्ने बुझिएको छ। अहिले ती यात्रुहरू बेपत्ता रहेका छन्, अहिले उनीहरूको खोजी कार्य भइरहेको छ। जसँग हामी मुगलिङदेखि आइराख्दा, जुन अघि मैले भने बताखोरको टोलीसँग हामी बोलेरोको सहायतामा सँगै आउने मौका पाएका थियौँ र हामीले इन्सपेक्टर साहबसँग चाहिँ कुराकानी गरेका थियौँ। बताखोर टोलीको चाहिँ प्रमुख हुनुहुन्थ्यो उहाँ। उहाँसँग केही कुराकानी गर्दा के छ त प्रविधि, हामीले जुन यो ठाउँमा यति नदीको बहाव छ, खोजी कार्यमा कतिको कठिनाइ हुन्छ भनेर सोद्धा उहाँले हामीसँग त्यस्तो अन्य कुनै उपकरण छैन, ज्यानकै बाजी लगाएर हामीले यतिको यो धमिलो पानी भए पनि मान्छे नै डुबेर चाहिँ हामीले खोज्ने मात्रै सक्छौँ, हामी त्यसै त्यो तरिका मात्रै अप्नाउन सक्छौँ, हामीसँग अन्य उपकरण छैन भनेर चाहिँ उहाँले हामीलाई बताउनु भएको थियो कुराकानीको क्रममा। यदि त्यस्तो कुनै उपकरण हुँदो हो भने बस कहाँनिर छ अथवा कहाँनिर छ त्यो डिटेक्ट गर्ने एउटा डिभाइस भइदिएको भए तुरुन्तै त्यो बसको कहाँनिर छ त्यो ठाउँ पत्ता लगाएर उद्धार कार्यमा केही सहज हुने थियो। त्यो प्रविधि नेपालमा नभएको उहाँले गुनासो गरिराख्नु भएको थियो। दर्शकगण, यो निकै ठुलो घटना हो, दुःखद घटना। सम्भवतः हाइवे क्षेत्रमा यति ठुलो दुर्घटना भएको यो नै पहिलोपटक हुनसक्छ र आजभन्दा 5-7 वर्ष अगाडि पनि मुगलिङ नारायणघाट सडक खण्ड अन्तर्गत जुन यो 3 किलो भन्ने ठाउँमा इलाका प्रहरी कार्यालय मुगलिङका असही सहितको टोली जुन पहिरो खसेको खबर पाउन बित्तिकै उद्धार कार्यको लागि सो ठाउँमा आइराख्दा माथिबाट खसेको पहिरोले भ्यानमा सवार 4 प्रहरी र भ्यान यही त्रिशुली नदीले बगाएर बेपत्ता बनाएको थियो। त्यो बेपत्ता बनाएको गाडी र उक्त सवारी साधनमा सवार प्रहरीहरूको खोजी धेरै समयसम्म गर्दाखेरि पनि पत्ता लगाउन सकिएको छैन अहिलेसम्म पनि, र त्यसपछिको यो सडक खण्डमा यो नै सबैभन्दा ठुलो दुर्घटना हुनसक्छ। दर्शकबिन, हामी हाइवेको पल पलको अपडेट दिन्छौँ। हाम्रो यो पेजलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हामी दुर्घटना अथवा पहिरो झरेको तत्कालै हामी अपडेट हाल्ने गर्छौँ र धेरै यात्रुहरू यही राजमार्ग भएर यात्रा गर्ने हुँदा उहाँलाई तुरुन्तै ताजा जानकारी पाओस् भन्नको हेतु पनि तपाईँहरूले हाम्रो पेजलाई सकेसम्म सेयर गरिदिनुहोला र फलोअर्सको सङ्ख्या बढाइदिनु भयो भने उहाँहरूले तत्कालै हाइवेको ताजा अवस्था जानकारी पाउन सक्नुहुनेछ। र तपाईँहरूलाई जानकारी गराउँ, जुन यो एसएमएस सिस्टम पनि हामीले सञ्चालन गरेका छौँ, जुन यो हाइवे नाउ लेखेर 3100 3 पठाउने, त्यो चाहिँ अहिले अपडेट गर्न पाइरहेको छैन। हामी यतिखेर दुर्घटनास्थलमा यसरी खटिएका छौँ, त्यसै कारणले गर्दाखेरि त्यो अहिले भने तपाईँहरू प्रत्यक्ष रूपमा हेलो
आज दर्शकबिन म एभेन्यूज खबर टेलिभिजनमा प्रत्यक्ष रूपमा आउँदैछु। तपाईँहरू एभेन्यूज खबर हेर्दै गर्नुहोला। अहिलेलाई भने यो प्रत्यक्ष प्रसारणबाट म छुटिन चाहेँ। यतिन्जेल हेरेर साथ दिनुभयो र पल पलको अपडेटको लागि मुगलिङ बजार फेसबुक र एभेन्यूज खबर हेर्दै रहनुहोला भन्दै म विनोद श्रेष्ठ अहिलेलाई भने प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।